नेपाल प्रेस युनियनद्वारा आयोजित यस भेटघाट कार्यक्रमलाई अन्तर्क्रिया कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका नेपाल प्रेस युनियन तनहुँका सभापति महोदय, त्यस्तै पत्रकार महासंघका केन्द्रीय सदस्यज्यू, जिल्ला अध्यक्षज्यू, रिपोर्टर्स क्लब र पत्रकारितासँग सम्बन्धित अन्य संगठनका पदाधिकारी महोदय, साथै तनहुँ जिल्लामा लामो समयदेखि स्वतन्त्र, निष्पक्ष र निर्भयताका साथ एउटा पत्रकारिताको धर्म निर्वाह गर्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई म आफ्नो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल टक्र्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। त्यस्तै आजको यस प्रेस मिटमा खास गरेर मसँग आउनुभएका ब्यास नगरपालिका वडा नम्बर 5 का निर्वाचित वडा सदस्यज्यूहरू र अन्य पराजित वडाध्यक्षज्यू पनि आएर भर्खरै मसँग बिदा भएर जानुभएको छ। त्यस्तै अर्को वडा सदस्यजी भोलि मसँग भेट्छु भनिरहनु भएको स्थिति छ। त साथीहरू, विशेष गरेर आजको कार्यक्रम एउटा अनपेक्षित, एउटा अप्रत्याशित षड्यन्त्रबाट जुन ढङ्गले एउटा मान्छेको राजनीतिक जीवनमाथि प्रहार गर्ने, दुष्प्रचार गर्ने कोसिस भएको छ, त्यसका विरुद्धमा आफ्नो भनाइ राख्नका लागि साथीहरूलाई मैले यहाँ दुःख दिएँ। तपाईहरू आइदिनु भयो, तपाईहरूलाई पुनः मुरी धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त भर्खरै देशमा यो स्थानीय निर्वाचनको चुनाव सम्पन्न भएको छ। धेरै प्रतिपक्षी पार्टीहरूले नेपाली कांग्रेसको नेतृत्व र गठबन्धनबाट चुनाव समयमा सम्पन्न हुँदैन भन्ने आरोप लगाउँदै त्यो आरोपको बीचमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली कांग्रेसका नेता शेरबहादुर देउपाको नेतृत्वमा देशभर निर्वाचन सम्पन्न भएको छ। प्रश्न लोकतन्त्रमा प्रश्न हारजितको होइन, लोकतन्त्रमा प्रश्न भनेको पद्धतिको हो र मुलुकको यो संवैधानिक पद्धतिलाई निरन्तर र अविचलित रूपमा अगाडि बढाउनको लागि आज नेपाली कांग्रेसले हिजो चाहिँ आज जुन भूमिका खेलेको छ, त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत लोकतन्त्रका प्रति, संविधानका प्रति हाम्रो प्रतिबद्धतालाई पुनः प्रकट गरेको कुरा म साथीहरूको समक्ष मैले यहाँ राख्न चाहन्छु। जहाँसम्म निर्वाचनको सन्दर्भमा देशव्यापी रूपमा दुईटा टाइपका गठबन्धन, एउटा केपी ओलीजीको नेतृत्वमा आफ्नै ढङ्गको गठबन्धन थियो भने हामीले घोषित रूपमा नेपाली कांग्रेसको नेतृत्वमा अर्को गठबन्धन थियो र त्यसको माध्यमबाट भएको निर्वाचनमा देशभरि रूपमा कांग्रेसलाई र गठबन्धनका अन्य दलहरूलाई समेत जनताले अनुमोदन गरेको, राम्रो मतका साथ कार्यकर्ताहरूलाई जिताएको अनुभव हामीले बटुलिरहेको अवस्था छ। तर साथीहरू, अहिलेको निर्वाचन मेचीदेखि महाकालीको निर्वाचनको चरित्र, स्वभाव र शैलीलाई अध्ययन गर्दा बडो अनौठा घटनाक्रमहरू नेपालको राजनीतिमा देखिएका छन्। संख्याका हिसाबले त ठिकै छ, गठबन्धन दलले बहुमत प्राप्त गरेको स्थिति छ, कांग्रेसको पनि पहिलाको तुलनामा स्थिति सुधार भएको हो। तर देशको अधिकांश शिक्षित क्षेत्रहरू, एउटा सहर बजारको एरियामा बडो गजबको एउटा परिस्थिति निर्माण भएको हामीले अनुभव गर्यौं, हामीले देख्यौं। त के भने कैयौं ठाउँमा कांग्रेसका गढहरू भत्किए, कैयौं ठाउँमा एमालेका गढहरू भत्किए, कैयौं ठाउँमा माओवादीका गढ पनि भत्किए। यो के भने जनताले आफ्नो मत प्रयोग गर्दा एउटा चाहिँ के छ भने परम्परागत रूपमा हिजो कांग्रेसको भयंकर ठुलो गढ भएको ठाउँ भत्किएर अन्य पार्टी जितेको पनि अवस्था छ, अन्य पार्टीको गढ त्यो भत्किएर हामीले जितेको अवस्था छ। स्वयं प्रधानमन्त्रीको आफ्नै चाहिँ गाउँ विकास समिति गन्याधुराको वडामा विद्रोही लडेर एउटा मान्छेले चुनाव जितेका छन्। स्वयं ओलीजीको निर्वाचन क्षेत्रमा उहाँले आफ्नो पराजय बेहोर्नु परेको अवस्था छ। यो के हो भने जनताको आफ्नो नेतृत्वको प्रति मत हाल्दाखेरि उनीहरूले अपनाएको स्वतन्त्र पद्धति, उनीहरूको विवेकमा, उनीहरूको चेतनामा होइन, उनीहरूको सोचाइमा, उनीहरूको उद्वेगमा उनीहरूको मत हाल्ने प्रवृत्ति के भने पहिलाको तुलनामा धेरै चाहिँ अलिकति स्वतन्त्र ढङ्गबाट बढेको घटना, चाहे जनकपुरको रिजल्टले हो, चाहे काठमाडौँकोले हो, चाहे धनगढीकोले हो, यो स्थिति देखा परिरहेको छ। अब रह्यो कुरा, यो परिस्थितिको समीक्षा हुनु जरुरी छ। म एउटा कांग्रेसको केन्द्रीय सदस्यको नाताले के भन्दछु भने यो समीक्षा राष्ट्रिय रूपमा हुनेछ,
प्रदेशगत हुनेछ, जिल्लागत हुनेछ, क्षेत्रगत हुनेछ, वडागत हुनेछ। यसलाई कुल माइन्डले उत्तेजना र आवेगमा आएर होइन, प्रतिशोधको भावनाले होइन, कुल माइन्डले हामीले यसको समीक्षा गर्नु छ। मतदाताहरूले के कारणले कहीँ बढी मत दिए, के कारणले कहीँ कम मत दिए भन्ने कुरा हामीले निष्पक्ष ढङ्गले बिना भेदभाव, पूर्वाग्रह, प्रतिशोध रहित ढङ्गबाट गर्नुपर्ने खाँचो छ। आउँदा दिनहरूमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले पनि यस्ता समीक्षा बैठकहरू सञ्चालन गर्ने कुरा म यहाँलाई राख्न चाहे। अब र तनहुँ जिल्लाको कुरामा यहाँहरूको आज अगाडि मैले स्पष्ट भन्नुपर्छ र टिकट वितरण गर्ने, नगरपालिकाको टिकट वितरण गर्ने संस्था भनेको हाम्रो नेपाली काङ्ग्रेस गण्डकी प्रदेश कमिटी हो र जहाँसम्म गाउँपालिकाको टिकट वितरण गर्ने हो त्यो चाहिँ जिल्ला कार्य समिति र सांसदहरूको उपस्थितिमा हो। त्यसपछि वडाको टिकट बाँड्ने क्षेत्रीय समितिले हो। यो कुरा मैले साथीहरूलाई जानकारी गराउन चाहे। जहाँसम्म तनहुँ जिल्लाको मिटिङमा मात्रै होइन, पोखरामा भएको गण्डकी प्रदेशको मिटिङमा समेत मैले केही कुराहरू राखेँ। मैले के राखेँ भने म स्वयं पनि 5 वर्ष व्यास नगरपालिकाको नगर प्रमुखको रूपमा निर्वाचित भएर काम गरिसकेको व्यक्ति हुँ। मेरो अनुभवले के भन्छ भने हामीले अति नै आवश्यक परेको भन्दा बाहेक हामीले एकचोटि काम गरेका साथीहरूलाई बरु माथिल्लो स्तरमा लैजाउँ, नेतृत्वलाई दोहोऱ्याउन हुँदैन, रिफ्रेसमेन्ट दिनुपर्छ, नयाँ साथीहरूलाई मौका दिनुपर्छ। मेरो कसैका प्रति विद्वेष, व्यक्तिगत द्रोह, उहाँहरूका प्रति मेरो नेगेटिभ भावनाले मैले भनेको होइन। मेरो एउटा नीतिगत मान्यता के थियो भने चाहे हाम्रो आबु खैरेनीको कस्टमा गिरिवारजीको होस्, चाहे रिसिङको होस्, चाहे व्यासको होस्, चाहे इभन माया दिदी जसलाई मैले सबभन्दा श्रद्धा गर्छु माया दिदीको केसमा होस्, सबै ठाउँमा मैले के भनेको थिएँ भने नयाँ साथीहरूलाई मौका दिउँ। किनभने संसद त बरु बेला मौकामा कहिले विघटन हुन्छ, अनि मन्त्रीहरू चेन्ज भइरहन्छन्, परिवर्तनको देखिन्छ। स्थानीय निकायमा एकचोटि 5 वर्ष काम गरेपछि अनेक प्रकारका गतिविधिहरू भइरहने हुनाले उहाँहरूले राम्रै काम गर्नुभएको थियो। नराम्रो काम गर्नुभयो भनेर म कसैलाई भन्दिनँ। हिजो ताराप्रसाद श्रेष्ठले राम्रो काम गर्दा गर्दै मलाई मेयर छोड्नु भएको हो। मैले पनि यो नगरपालिकामा राम्रो काम गर्दा गर्दै अर्कोचोटि म दोहोऱ्याउन भनेर मैले वचन दिएको थिएँ। र मेरो एउटा मान्यता के थियो भने चाहिँ नि सकभर हामीले चाहिँ नि नेतृत्व परिवर्तन गरेर जनतालाई न्यू टेक्स्ट दिउँ भन्ने मेरो भनाइ हो। त व्यक्तिगत द्रोह मेरो कसैका प्रति होइन। जब पार्टीगत निर्णय भइसक्यो, निर्णय भइसकेपछि पार्टीका आधिकारिकहरू उम्मेदवारलाई जिताउन, चाहे लमजुङको बोर्डर रूपाकोटको गाउँमा होस्, चाहे त्यहाँबाट दौडिँदै हेलिकप्टरै चढेर भए पनि, चाहे घिरिङमा होस्, चाहे म्याग्देमा होस्, तनहुँ जिल्लाको प्रत्येक गाउँमा गएर तपाईँहरूले रुखको पक्षमा, काङ्ग्रेसको पक्षमा, आधिकारिक पक्षमा भोट दिनु होला भनेर मैले सबै ठाउँमा निर्णय भइसकेपछि, निर्णय हुनुभन्दा अगाडि चाहिँ मेरो यो मत हो, मान्यता हो, कसैका प्रति द्रोह पनि होइन, विद्वेष पनि होइन, इच्छा पनि होइन, नेतृत्व परिवर्तनबाट रिफ्रेसमेन्ट दिउँ साथीहरूलाई भन्ने मेरो धारणा रहिआएको कुरा म साथीहरूलाई भन्न चाहन्छु। र हिजो मैले आफ्नो पार्टीभित्र बोलेको कुरा त्यो ठिक थियो कि थिएन, न्यायपूर्ण थियो कि थिएन, भोलि समयको प्रभावले त्यसलाई निर्णय गर्नेछ, परीक्षा लिनेछ। त्यो कुरा भोलि जनताले पनि भन्नेछन्। भोलि त्यसको परीक्षण हुने कुरा पनि म साथीहरूलाई यहाँ राख्न चाहे। त साथी हो, जहाँसम्म अब अन्ततिर नजाउँ, व्यास नगरपालिकाको मा किन कम मत आयो भन्ने प्रश्न छ। यसमा विविध कारणहरू छन्। एउटा हिजैदेखि भनौँ न अब काङ्ग्रेसमै काम गरेर आउनुभएका साथीहरूको बिचमा भएको विद्रोह, असन्तोष, अनि त्यसपछि यहाँ गठबन्धन, अन्य ठाउँमा गठबन्धन हुनु, यहाँ चाहिँ स्वयं हाम्रो गठबन्धनको सहयात्री दल नेकपा माओवादी र नेकपा एस समेतको मत काङ्ग्रेसको विपक्षी उम्मेदवारको पक्षमा पर्न जानु, अनि त्यसपछि गएर चाहिँ के छ भने केही ठाउँमा जातीय मुद्दाहरू भीषण रूपमा चाहिँ उठ्नु र काङ्ग्रेसका कार्यकर्ताहरूको बिचमा पनि कतिपय ठाउँमा असन्तोषहरू जन्मिनु। यी विविध कारणले गर्दा हिजो शानका साथ व्यास नगरपालिकामा वामदेव गौतमले देशभरि निर्वाचन गर्दा 8 वटा मात्रै नगरपालिका जित्दा मैले यहीँका साथीहरूको प्रेरणा र सहयोगमा उहाँहरूको धेरै ठुलो कठिन सङ्घर्षबाट मैले जित हासिल गरेर म 2054 सालमा यहाँको म चाहिँ मेयर भएको थिएँ। र हिजोदेखि आजसम्म जति दिन बित्दैछन् हाम्रो कम मत किन आयो यहाँ? हामी त पछि त जम्मै जिल्लाभरिको सबैभन्दा बलिया वडाहरू मासु जम्मा गरेर व्यास नगरपालिका बनाएको हो। हड्डी अन्त फालिदिँदाखेरि अन्य ठाउँहरूमा हामी कमजोर हुन पुगेको कुरा कहीँबाट छिपेको छैन। यत्रो सशक्त काङ्ग्रेस जनहरू भएको ठाउँमा हामीले निर्वाचन लड्दाखेरि यो मत किन कम आयो भन्ने कुरा समीक्षाको विषय हो।
त्यसमा एउटै मात्रै कारण हुन्न, विविध कारण हुन्छन्। केही कारण मैले यहाँहरूलाई पनि अलिकति राखिसकेँ। अब यो कमत आएको परिस्थितिलाई भविष्यको राजनीतिको चुनौतीसँग गाँसेर अब पार्टीलाई तोड्ने होइन, कसरी जोड्ने, कसरी टुटेका मनहरूलाई हामीले एक ठाउँमा ल्याएर उभ्याउने, कसरी भोलि पार्टीको आदर्श र सिद्धान्तको लक्ष्मण रेखाभित्र भोटरहरूलाई बाहिर जान नदिने, यो प्रयत्न गर्नुको सट्टा एउटा निम्न कोटीको षड्यन्त्रको माध्यमबाट यही पार्टीमा रगत पसिना बगाएका साथीहरूको विरुद्ध आज षड्यन्त्र गरिँदैछ, भइरहेको छ। त्यो साह्रै दुर्भाग्यको कुरो हो, खेदजनक छ। त्यसलाई म भर्सना गर्न चाहन्छु, भण्डाफोर गर्न चाहन्छु। र जहाँसम्म म आउँछु त्यो कुरामा, जहाँसम्म ब्यास नगरपालिकाको मैले अघि नै यहाँहरूलाई भनिसकेँ, देशैभरि को मान्छे कहाँ बसेको छ र कसको ओडा को हो भनेर जनताले भोट हाल्ने होइन, जनताले उम्मेदवारको लोकप्रियता हेरेर भोट हाल्ने हो। त्यो जनताको नैसर्गिक अधिकारको कुरा हो। यस्तो अवस्था देशैभरि हामीले बेहोर्यौँ। जहाँसम्म ब्याजको 5 को कुरा उछालिएर अहिले चाहिँ नि केही साथीहरूमाथि लान्छना लगाउँदै गोप्य रूपमा पार्टीको एउटा पद्धति हुन्छ, नियम हुन्छ, प्रक्रिया हुन्छ, कुनै पद्धति प्रक्रिया नियम केही नभनिकन एकाएक चाहिँ अँध्यारो कोठामा बसेर ल यसको नाम पनि ल्याइदिए त, हालिदिएपछि बेइज्जत हुन्छ, सामाजिक सञ्जालमा जान्छ, उसैले डिफेन्स गर्नुपर्छ, बोल्नुपर्छ भन्ने आधारमा चाहिँ नि अब एउटा जुन मिथ्या आरोप, बिना प्रमाण, बिना आधार जुन लगाइएको छ, त्यही लगाइएको आरोपको बीचको खण्डन गर्ने क्रममा म अलिकति अवस्था राख्न चाहन्छु। जहाँसम्म ब्यासको कुरो छ, फगत 5 नम्बर वडाको मात्रै यो अवस्था होइन, स्वयं रामचन्द्र पौडेलको आफूले मतदान गर्ने वडा हो यो। यहाँ हामी कति मतले हारेका छौँ। 3 नम्बर वडा हाम्रो पार्टी अफिस भएको वडा हो। म पार्टी सभापति हुँदाखेरि मेरो नेतृत्वमा बनेको त्यो विशाल वडा, त्यहाँ हाम्रा भएका काङ्ग्रेसी नेतागणकै बिचमा पनि हाम्रो अवस्था किन कमजोर भयो। स्वयं 4 नम्बर वडा जहाँ पूर्व मेयर बस्नुहुन्छ, अहिलेको मेयर साहब बस्नुहुन्छ, पूर्व पार्टी सभापति रघुनाथ पौडेल बस्नुहुन्छ, त्यहाँ 435 भन्दा बढी मतले चाहिँ नि काङ्ग्रेस पार्टी पराजित भएको अवस्था छ र अन्य वडाको हकमा पनि हामीले कम मतहरू पाएका छौँ। यसको तटस्थ विश्लेषण गरौँ, निष्पक्ष विश्लेषण गरौँ र भोलि काङ्ग्रेसको मतलाई बाहिर जान नदिन, बलियो बनाऊ भनेर लाग्ने कि अनि आफ्नै साथीहरूको चाहिँ नि हिजो लडेको सङ्घर्ष गरेको इतिहासलाई मेट्नका लागि बरु हेर्नुहोस्, पार्टीको मुन्टो टिप्न, मुन्टोलाई चुडाल्न गाह्रो होला, उनीहरूलाई आफ्नै साथीभाइको इज्जत चुडाल्न यति सजिलो किन भयो? आज यो एउटा अचम्म रहस्यको विषय छ। अब म तपाईँलाई भनौँ, जहाँसम्म ब्यास 5 को कुरा छ, यहाँ मेरो ठाउँमा सदस्यजीहरू हुनुहुन्छ, म दोहोऱ्याएर भन्न चाहन्छु, त्यहाँ भइरहनु भएको वडाध्यक्ष मोहन श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँलाई मैले रिक्वेस्ट गरेँ, मेरो सिद्धान्त नीतिको कुरा थियो कि तपाईँले पनि नदोहोऱ्याइदिनुहोस्, एउटा भाइलाई चान्स दिउँ। एक खनालजी 3 पटक पार्टी सभापति हुनुभयो, 15 चाहिँ वर्ष पार्टी सभापति हुनुभयो, 58 वर्ष उमेर पुगिसकेको छ, मसँगै राजनीतिमा धेरै उकाली दुःख सुख गरे मान्छे, उहाँलाई टिकट दिनुपर्छ भनेर मेरै जोड बलमा मैले दिएको टिकट हो। अनि मैले जसलाई मैले टिकट दिएँ अनि त्यही मान्छेलाई हराउन म हिँड्छु। अनि त्यसपछि गएर सदस्यहरू जितेका छन्, तर वडाध्यक्ष हार्नुका पछाडि केही, वडामा चुनाव हार्नुको पछाडि केही गतिविधिहरू भए। म फेरि दोहोऱ्याएर तपाईँलाई भन्न चाहन्छु, एउटा भयङ्कर ठुलो जातीय मुद्दाको, जातीय यो हाम्रो नेपालटारदेखि चापाघाटसम्म एकदमै ठुलो एउटा जातीय मुद्दाको आँधी जस्तो आइरहेको अवस्था थियो। अर्को गठबन्धनको दल भनेको माओवादी पार्टीले कति मत पाएको हेर्नुहोस्, त्यो मत सबै लगाएर खनाइयो, अर्को काङ्ग्रेसको विपक्षी पार्टीमा खनाइयो। वडाको हकमा वडाध्यक्ष माओवादी पार्टीबाट लड्नुभएको ईश्वर बसेजीले 350 मत लानुभएको छ र त्यो मतमध्ये 150 मत काङ्ग्रेसको उहाँले काट्नुभएको अवस्था छ। अनि त्यसपछि होला केही साथीहरूको असहयोग पनि भयो होला, त्यो मलाई जानकारीमा छैन। चुनावको दौरानमा जानकारीमा रहेको अवस्थामा मैले ती पुवालहरू टाल्नलाई धेरै कोसिस गरेँ, धेरै गाउँमा हिँडेँ, त्यो मान्छेलाई भेटेँ, बोलाएँ, भने कुनै पनि हालतमा पार्टीको आधिकारिक उम्मेदवारले चुनाव हार्यो भने हामीलाई धोका हुन्छ। यहाँ विकास निर्माणको प्रश्न छ, सुकुम्बासीहरूलाई जग्गा दिने प्रश्न छ, यावत कुराहरू छन्। यी सबै कुराहरूलाई हामीले पुरा गर्न पनि पार्टीको आधिकारिक उम्मेदवारले जित्नुपर्छ भनेर मैले आफ्नो सक्दो मैले मेहनत र कोसिस गरेँ। तर पनि कस्तो थियो भने म अहिले पनि भन्न चाहन्छु, बितेको 5 वर्षमा मेरो वडा कस्तो 5 नम्बर भनिदिएर भएन, यो 3टा वडा मिलेर बनेको छ। साबिकको 6, 7, 8, मेरो घर 6 मा पर्छ। हिजो 6 नम्बर वडाबाट म मेयर लड्दाखेरि त्यहाँ यति कमजोर वडा हो, त्यो मैले जम्मा 50 भोटले जितेको हुँ। भीमकुमारजी पनि यही हुनुहुन्छ, त्यो बेलाको वडाध्यक्षजी 50-60 मतले जिते हो। पञ्चायतकालमा कहिले 2 मत, 3 मत, 5 मत, 20 मतले जितिन्थ्यो हामी।
हाम्रो सबैभन्दा बलियो वडा भनेको सालिका 8 हो। त्यो वडा स्वयं वैकुण्ठजीको पनि वडा हो। उहाँको घर छ त्यहाँ, उहाँको जग्गा छ, उहाँले आफ्नो वडा हो भनेर दाबी गर्दै गरेको वडा हो। 7 नम्बर वडा कमजोर वडा हो। हाम्रो वीरबहादुरजीले त्यतिखेर वडाध्यक्ष जित्नु भएको थियो, तर मुस्किलले सानो थोरै भोटले। त के छ भने जब 8 नम्बर वडा हाम्रो गढ थियो, त्यो वडामै हाम्रो मतको पकड राम्रो रहन सकेन। क्षेत्रगत असन्तुलन भए। 3टा वडा मिलेर बनेको छ, एउटा वडाध्यक्ष भयो, बाँकी 4वटा 3टा सदस्य कहाँ बाँड्ने ल भन्नुहोस्। अनि एउटा भिखी असन्तुलन चिन्तुटारमा भयङ्कर आयो। यता नेपालका पण्डित कुनामा त्यो असन्तुलनको आवाजहरू उठे है। अनि त्यसपछि गएर माओवादी पार्टी हामीसँग हामीले साथमा राख्न सकेनौँ। सहयात्री पार्टी त्यो मात्रै होइन, यो पाटनमा अध्ययन गर्नुहोस्, एक त्यहाँ 50-60 भोट चाहिने यो कलमको, जो कि हाम्रो गठबन्धनको पार्टी हो, कलमको भोट छ त्यहाँ। तर ती भोटहरू गन्ने काउन्टमा यहाँहरू बस्नु भएको छ। हेर्नुहोस्, सबै भोट एकत्रित भएर कहाँ गएको छ भने चाहिँ सूर्यमा गएको छ र चाहिँ मेयरको हकमा चाहिँ काङ्ग्रेसको विपक्षमा गएको छ। यो अवस्थाको विश्लेषण नगरिकन अनि रातारात कसैको इसारामा, कसैको मिलोमतोमा, विशेष गरेर 3टा कारणले भन्छु यो फट्याइ, यो षड्यन्त्र किन भयो यसको म अहिले खोलिदिन्छु तपाईँहरूलाई। यो 3टा कारण छ। एउटा के छ भने हिजो पार्टीको चुनाव हुँदा, पार्टीमा आन्तरिक प्रतिस्पर्धा हुँदा कोही पक्ष भए कोही विपक्ष भए साथीहरू। त के छ भने कतिपय साथीले पराजय पनि बेहोर्नु भयो, कतिपयले जित्नु भयो। आज चाहिँ नि हिजो पार्टीको आन्तरिक चुनावमा भएको पराजयलाई आधार बनाएर यही मौका छोपेर यी सबैको चाहिँ नि दुर्नाम गर्नुपर्छ भन्ने ढङ्गले एउटा यो काम चाहिँ भयो। दोस्रो के भयो भने हेर्नुहोस्, हिजो म चुनाव लडेको मान्छे हो, त्यो पनि आफ्नो क्षेत्रमा होइन, अर्काको क्षेत्रमा गएर लड्दाखेरि 1200 मतले म हारेँ। भोलि पनि म एउटा सम्भावित उम्मेदवार हुँ। मैले टिकट पाउँला नपाउँला, अरू साथीहरूले पाउलान्। त के छ भने भोलिको राजनीतिमा मेरो सम्भाव्य उम्मेदवारीका विरुद्ध चरित्र हत्या गरी मलाई जनमानसका बिचमा कमजोर पार्ने नियत र षड्यन्त्रका साथ यो चाहिँ नि अभियान चाहिँ नि कुनै अज्ञात र अँध्यारो कोठाबाट चलाइएको हो भन्ने कुरामा अब कुनै शङ्का रहेन। त्यसको प्रमाण म अहिले तपाईँहरूलाई दिँदै जान्छु होइन। अब त्यस्तै चाहिँ नि अर्को के हो भने आफ्नो अलोकप्रियताको ढाकछोप गर्न कि फगत एउटा वडाबाट भोट्न आएको हो कि सबै वडाबाट कमजोर हुँदै गएको हो काङ्ग्रेस। अनि आफ्नो चुनाव भनेको बेसिकल्ली लोकल इलेक्सन भनेको उम्मेदवारको लोकप्रियतामा निर्भर गर्छ। त के छ भने त्यो आफ्नो अलोकप्रियतालाई ढाकछोप गर्न के 5 वर्षसम्म त्यो वडामा मैले रजत गरेको हो, मैले योजना बाँडेको हो, मलाई एक दिन बोलाइएको छैन 5 वर्षसम्म। न वडाध्यक्षजीले बोलाउनु भएको छ, न तत्कालीन नगरपालिकाले मलाई बोलाएको छ। म सांसद समेत छैन। हिजो सांसद हुँदा विकास निर्माणका थुप्रै परियोजनाहरू मैले पारेको हुँ, अहिले मेरो त्यो पहुँच पनि छैन। त के भने 5 वर्षसम्म जसले रजत गरे त्यहाँ किन कम मत आयो? जवाफ उसले दिनुपर्छ, मैले दिने होइन। जसले 5 वर्षसम्म नगरपालिकाको साधन र स्रोतलाई त्यो वडामा प्रयोग गरे, त्यो गर्दा गर्दै पनि त्यहाँका जनताले किन अस्वीकार गरे भन्ने कुरा त्यहाँको जनतालाई सोध्ने कुरा हो। जहाँसम्म केही साथीहरूको असहयोग भएको हुनसक्छ, त्यसको समीक्षा गरौँ, खोज नीति गरौँ। असहयोग गर्ने साथीहरूले किन गरे, तिनीहरूलाई भविष्यमा अनुसन्धान गरी के कारवाही गर्न सकिन्छ। मैले भने नि हरेक चिजको प्रक्रिया हुन्छ, सोधपुछ हुन्छ, बोलाइन्छ, त अनि कुनै प्रमाण पेश गरिन्छ। र आज यति पत्रकार मित्रहरूको माझमा मैले भन्न चाहन्छु, एकजना व्यक्ति पनि मेरो अगाडि 31-3000 मान्छेले भोट हालेका छन्, टोल सङ्गठन 20वटा छन्। एकजना व्यक्ति कसैले ध्रुव वाग्लेले गलत कुरा बोलेको थियो भनेर मेरो अगाडि यहाँ प्रमाणित गरिदियोस्। म अहिले भर्खर केन्द्रीय सदस्यको पदबाट राजीनामा गरेर म राजनीति छोड्न तयार छु। मेरो चुनौती हो यो चाहिँ नि। अब हुँदै नभएको झुटो कुरा म चाहिँ नि रात दिन मेहनत गरेर पुवालहरू टाल्दै कसरी मत आउँछ भनेर म चाहिँ नि हिँड्ने। अनि मलाई चाहिँ नि थाहै नदिइकन भएछ के भने हेर्नु, समीक्षा बैठक भनेर बोलाइएछ। बोलाइसकेपछि अनि त्यहाँ अलिअलि छलफल भयो, कतिपय असहयोग गर्ने साथीहरूको नाम पनि उठ्यो, चर्चा पनि चल्यो। त्यो सबै चलिसकेपछि ल ठिकै छ त नि, यसलाई सल्लाह गरौँला भनेर सबै घर गइसकेपछि अनि निर्णय पछि लेखेर कसैले आदेश दिएर ध्रुवको नाम पनि हालेर ल्याइदिए, यति भएपछि औषधि गर्न सजिलो हुन्छ भनेपछि अनि लेखिएको घटना त कहाँबाट प्रमाणित हुन्छ भने मैले स्वयं वडा कार्य समितिको अध्यक्षलाई मैले पार्टी सभापतिलाई काठमाडौँबाट फोन गरेर यो के गर्नु, मलाई त केही थाहा छैन, लेख भने लेखिदिएँ भन्नुहुन्छ। अनि कसले लेख भन्यो भन्दा नामै भन्नुहुन्न, भनेकै भने यतैकाली लेख भने मैले त लेखिदिएँ है। अब अर्को कुरा, जो
चुनाव जितेका साथीहरू यहीँ हुनुहुन्छ होइन, यहीँ हुनुहुन्छ। उहाँहरूले पनि अहिले भन्नु होला आफ्नो कुरा कि दुर्भाग्यवश म आफैले टिकट दिएको मेरै भाइ एके खनाल हार्दाखेरि मेरो मन जति उहाँको मन जति अमिलो र धमिलो भएको छ, मलाई पनि त्यही भित्री चोट परेको छ र मान्छेले भन्ने मौका पाए ध्रुवले गोडामा हार्यो भनेर। हार्न त प्रदीपजीको ओडा नि हारेको छ, शङ्करजीको ओडा नि हारेको छ, शेरबहादुरको ओडा नि हारेको छ, अरू कसको ओडा हारेको छ। यो मान्छे भगत त्यहाँ त्यो घर थियो त्यो बस्यो भनेर ओडा चुनाव जित्ने हो र? एउटा विविध कारणले गर्दा त्यो चुनाव चाहिँ हार्न गइयो। त के भने अनि मैले सोधेँ, उहाँहरूलाई सोधेँ, अहिले भर्खर एकैछिन मेरो घरबाट जानुभयो, भोलि मिटिङ राख्छु भन्नुभएको छ। मैले भने मिटिङ राख्नुहोस् तपाईँको वडा कार्य समितिमा, एकजना मान्छे मेरो अगाडि उभ्याउनुहोस्, को रहेछ मैले कहाँ के असहयोग गरेँ भनेर भन्ने मान्छे मलाई एकजना त दिनुहोस्। यो तथ्य रहित प्रमाण रहित भगत लान्छना लाउने मनसायले हो हल्ला गर्ने मनसायले गरिएको हो भने गरिराख्नुहोस्। मैले पनि 45 वर्षको यो लामो जीवनमा रगत बगाएको छु यो दमोलीको माटोमा। 3 वर्षभन्दा बढी म जेल बसेको छु। मेरो आमा जेल बस्नुभएको छ, मेरो बाबा जेल बस्नुभएको छ, मेरो काका जेल बस्नुभएको छ। गोवर्धनको फ्यामिली पछि र पदमबहादुरको फ्यामिली पछि पारिवारिक रूपमा यो पार्टीमा आफ्नो जीवनको बलिदान र न्यौछावर गर्ने परिवारभित्र मेरो परिवार पर्छ। आज ती सब चिजलाई धुलिसात बनाएर म खाऊँ, म लाऊँ, म मोज गरौँ, मै नाचौँ। तपाईँले पढ्नु भएको होला, पावर करप्ट्स म्यान, एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली। सत्ताले जहिले पनि मान्छेलाई भ्रष्ट बनाउँछ र निरङ्कुश सत्ताले मान्छेलाई अझ निरङ्कुश रूपमा भ्रष्ट बनाउँछ भन्ने एउटा उखान छ। त के छ भने यो पार्टी सबैको साझा सम्पत्ति हो, सबैको रगत पसिनाले बनाइएको साझा मन्दिर हो। कसैले यसलाई कब्जा गरेर म मात्रै प्रयोग गर्छु, म खान्छु र म लाउँछु भन्छु भने त्यो सपनालाई दुस्वप्नमा परिणत गर्नका लागि कार्यकर्ता पनि तयार छन्, म पनि तयार छु। म यो कुरा भन्न चाहन्छु। अब म तपाईँहरूलाई देखाउन चाहे, ल हेर्नुहोस् कतिसम्मको फटाइ छ भने तपाईँले एकजना कसैले फोटो खिच्नु होला या तपाईँसँग होला पनि, यो म म्यासेन्जरमा छ के यो कारबाहीमा के लेखिएको छ माथि मिति नै छैन। 2079-02 छ, मिति छैन, तल के लेखिएको छ आज मिति 2079-1-8 गते बसेको कार्य समितिको बैठक। 1-8 भने कहिले हो मलाई भनिदिनुहोस्। 1-8 भनेको वैशाखको 8 गते, चुनाव भएको कहिले वैशाखको 30 गते यहाँ लेखेको हेर्नुहोस्। 1-8 गते आइतबार दिनको 2 बजे बसेको नेपाली काङ्ग्रेस वडा नम्बर 5 को वडा कार्य समितिको बैठक। बैठकबाट निम्नलिखित निर्णय भयो। 1-8 मा बसे आएर यही छ यो उहाँहरूले दिएको। अनि निवेदकमा केही छैन। नेपाली काङ्ग्रेस वडा 5 वडा कार्य समिति, यहाँ कुनै सभापति पनि छैन, यहाँ कुनै सचिव पनि छैन। यो हतार ले छिटोले भनेर कसैले लेखेर अनि लेटर प्याड लेखेर पठाइदिएको। अब हाम्रो पार्टी सभापतिजी यहाँको यति सोझो हुनुहुन्छ, उहाँले त मलाई आफैले भन्नुभयो लेख भनिदिएँ, मैले लेखिदिएँ। अरू कसले के भने केही पनि थाहा छैन भन्नुहुन्छ। अनि तपाईँ के आधारमा लेख्नुभयो? तथ्य एउटा दिनुहोस्, प्रमाण एउटा दिनुहोस्। एउटा चिज त कहीँ प्रमाणितै नगरी कसैको विरुद्ध लेख्ने हो भने त अब जुन वडा सभापतिले जसको विरुद्ध जे लेखिदिए पनि भयो। त्यसकारण यस्तो किसिमको गलत काम कारबाही गर्ने संरचना र पद्धतिलाई कारबाही गर्नुपर्छ। मेरो आवाज छ, मेरो माग छ, यो कुरा म जहाँ पनि उठाउँछु। त्यसकारण चाहिँ के छ भने मैले तपाईँलाई भने यस्तो नक्कली पत्र र चिठीहरू चाहिँ नि यहाँ चाहिँ नि पेश भएको छ, त्यसले पनि देखाउँछ। अब मैले यति भन्दै अलिकति सानो कुरा, स्वयं ममाथि जुन लान्छना लागेको छ त्यसको विषयमा राखिदिन चाहिँ भर्खरै चुनाव जितेर आउनुभएको यहाँ हुनुहुन्छ। जसले चुनाव लड्यो उसँग सोध्ने कि जसले सहयोग असहयोगको कुरा चुनाव लड्ने उम्मेदवारहरूसँग सोध्ने कि अरूसँग सोध्ने। अहिले एक खनालजी आएर मलाई भनेर जानुभयो, दाइ तपाईँले टिकट दिनुभयो, तपाईँले सहयोग पनि गर्नुभएको, तर केही मान्छेले मलाई असहयोग गरेका छन्। त्यो कुरा मेरो मनमा छ। दाइको हकमा यो कुरा छँदै थिएन, कहाँबाट कसले नाम हालेर पठाए मलाई थाहा छैन भनेर जानुभएको छ र भोलि कार्य समितिको मिटिङ राख्छु भन्नुभएको छ। अब मैले सुन्दरजीलाई अलिकति केही कुरा राख्न अनुरोध गरेँ। धन्यवाद दाइ। कार्यक्रमका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दाजु ध्रुवले, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, अब यो पत्रकार सम्मेलनको कार्यक्रममा जुन मलाई पनि निम्ता गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
विशेष गरेर यो निर्वाचनको सिलसिलामा हामी उम्मेदवार 5 जना उम्मेदवार वडा अध्यक्षको उम्मेदवार एकेदाई लगायत हामी 3 जना यहाँ विजेता सदस्य साथीहरू हुन्छौँ। निर्वाचनको प्रक्रियामा 12 गतेबाट लगभग बिहान 5 बजे उठेर बेलुका 11 बजे सुत्ने हुन्थ्यो। यो कसैसित चाहिँ एउटा सानो टिम बाहेक कसैसित हामी यस्ता प्रक्रियाहरूको बाहिर अलिअलि सामान्य बुझ्ने बाहेक खासै त्यति बाहिर ध्यान जान्थेन। अब भित्रभित्र एकाएक हाम्रा अब कति आफ्ना साधारण साथीहरू क्रियाशील सदस्यहरू व्यक्तिगत रिसिभीको कारणले अब कसैले सुन्दरलाई भोट हाल्ने, कसैले लक्ष्मीलाई भोट हाल्ने, कसैले एकेदाईलाई भोट हाल्ने, त्यो हुनु सामान्य कुरा हुन्। तथापि एउटा समूहले सानो समूहले चाहिँ हामीमाथि असहयोग गरेको भन्ने हामीले चाहिँ पत्ता लगाइरहेका थियौँ। त्यही असहयोगको कारणले गर्दा हाम्रो वडा अध्यक्षलाई चाहिँ हामीले विजय गराउन सकेनौँ। अब यसमा अस्ति भएको निर्णय भनेर भनिएको थियो, त्यो निर्णय गर्दाखेरि लगभग उपस्थित वडा कार्य समितिका सम्पूर्ण सदस्यहरू उपस्थित हुनुहुन्थेन। एक त हाम्रो उपसभापति र क्षेत्रीय सदस्य पनि हुनुहुन्थ्यो, उहाँ पनि उपस्थित हुनु भएन। उपस्थित हुने ल यो कुरा ठिक हो कि बेठिक हो तपाईँहरूले बुझ्नुहोस् भनेर निस्केर जानु रहेछ। ल अन्तिममा 5-7 जनाले एउटा निर्णय गर्नुभयो भन्ने मैले सुनेको। म पनि बेलुका गाउँबाट फर्किँदै थिएँ, होइन त निर्णयमा सही गर्नु पऱ्यो, तपाईँहरू कहाँ हुनुहुन्छ भने। अब यस्तो कहिल्यै पनि नभएको यो फोन आफू आइगर्नु होइन, के निर्णय हो यस्तो भनेको होइन, हामीले निर्णय गरेका छौँ। अनि बेलुका आउँदा हामी 3 जना थियौँ। हामीले राति अँधेरो माहौल सही गऱ्यौँ। अनि के ल्याउनु भयो भनेको यो सामान्य कारबाही लेखिया छ अथवा छलफलको लागि कुरा लेखिया छ भन्ने कुरा हो। अनि हामीले त अब हो, हामी त इमान्दार सोझो मान्छे, अनि हामीले पनि सही गऱ्यौँ। सही गरेपछि म भोलिपल्टसम्म पत्रकार सम्मेलनमा जाँदाखेरि मैले त हेरेँ होइन कि त्यो बुझाउँदासम्म मै छु स्वयं, मेरो पनि फोटो छ, तर मैले त हेरेँ होइन त्यो दाईको नाम के छ कसो छ भनेर हेरेँ होइन। दाईलाई अथवा महाधिवेशन प्रतिनिधिलाई समेतले कारबाही नगरेर साधारण सोधपुछ गर्ने भन्ने कुरा भएको हो। त्यहाँ त्यस्तो रहेछ। अनि एकचोटि दाईले कुरा गरेपछि मात्रै मैले यो थाहा पाएँ। अब यो कुरामा चाहिँ हाम्रो पूर्ण असहमति छ होइन। यसको चाहिँ हामीले वडा कार्य समितिलाई यो निर्णय फिर्ता लिनको लागि पनि मैले नै अनुरोध गर्छु। व्यक्तिगत रूपमा म क्षेत्रीय कार्य समितिको सदस्यको नाताले पनि यो निर्णय चाहिँ तत्काल फिर्ता लिन अनुरोध गर्छु दाजुको हकमा। अन्य हाम्रो कारबाही गरेका अन्य कारबाहीको लागि सिफारिस भएको अन्य सदस्यको हकमा चाहिँ विशेष गरेर व्यापक छलफल होस् होइन, त्यहीँभित्र छलफल होस्। त्यहीँभित्र छलफल भएपछि प्रमाणहरू त्यस्ता जुट्छन्, ती प्रमाण जुटेका आधारमा केही गर्न सकिन्छ भने त्यसलाई अगाडि बढाउने वडा कार्य समितिको आफ्नो एउटा नियम सङ्गत प्रक्रिया हो, त्यही अनुसार अगाडि जाओस् भन्नको लागि पनि म वडा कार्य समितिलाई अनुरोध गर्छु। र यही प्रेस युनियनको यो कार्यक्रम मार्फत वडा कार्य समिति र हाम्रो त्यो वडा नम्बर 5 मा रहेका सम्पूर्ण काङ्ग्रेसका नेतृत्वगणहरू, के अरे हाम्रा चाहिँ अब मोहन भाइ महाधिवेशन प्रतिनिधि, अब तरुण दलका अध्यक्ष, कार्यवाहक अध्यक्ष लगायत सम्पूर्ण टिमलाई नै यो कुराको चाहिँ एकदम व्यावहारिक हुने गरेर तत्कालै यो फिर्ता लिनको लागि पनि म अनुरोध गर्छु। यही कुरा राख्दै तपाईँहरूसित बिदा हुन्छ। जिल्ला सदस्यसँग सिधै राख्नु सिधै सबैजनालाई जय नेपाल। म त्यसरी थापा मेरो नाम। म चाहिँ जिल्ला सदस्य पनि होइन, अहिले वडा सदस्य। मेरो कुरा पनि यही हो, म पनि यसरी वडा टोलको अध्यक्ष भएको त 12 वर्ष भइसक्यो होइन, तर पनि मेरो राजनीतिक दलमा चाहिँ म हिँडेको लायक परेको थिइनँ है। म यो आत्मैदेखि मेरो भित्रै आत्मादेखि भन्न चाहन्छु।
चाहन्छु। मलाई टोलमा सहयोग गर्ने झुलबहादुर काका हुनुहुन्छ। आज अनि पछि गएर यसरी गर्नुपर्छ, यस्तो ठाउँमा हिँड्नुपर्छ भनेर भन्नुभएको दाइलाई सम्झिन चाहन्छु। अनि त्यसपछि मोहन सरलाई पनि सम्झिन चाहन्छु म यहीँबाट। मैले केही कुरा पनि नलगाइकन भन्न पर्दाखेरि राजनीति भनेको के हो मलाई थाहा थिएन आजसम्म। तर पनि आज आएर दाइले भने जस्तै हामीलाई बोलाउनु भयो, छिटो आउनु यहाँ निर्णय गरेको छौँ हामीले भनेर बोलाउनु भयो। हामीले त्यसरी नै हामी 3 जनै थियौँ। अनि पछि गएर नि हामीले सही गऱ्यौँ। सही गरेपछि दाइले पनि भन्नुभयो, पछि फेरि अर्को निर्णय देखियो होइन, यस्तो गर्नु यस्तो रहेछ, दाइले यस्तो भन्नुभयो भनेर दाइले फोन गरेपछि अच्छा हो र दाइ भन्ने कुरा भयो मेरो पनि। अनि जता नि हुन्छ भनेर हामी फेरि त्यो पत्रमा पनि सिफारिसमा पनि सही गऱ्यौँ। तर मैले के भन्न चाहन्छु भने मलाई दाइहरू अग्रज साथीहरू सबैजना हुनुहुन्छ, मैले केही बुझेको पनि छैन, जानेको पनि छैन। तर पनि मेरो आत्मै जीवनले के भन्न चाहन्छु भने दाइहरूलाई नै अहिले यस्तो नराम्रो लान्छना लगाएर अहिले उहाँहरू अगाडि बढाउन र बढ्नलाई होइन उहाँहरू जति पनि हिँड्नुभएको छ यस्तै गरेर उहाँहरूलाई नै यसरी नै लान्छना नराम्रो आरोप र लान्छना लगाएर हिँड्यो भने अहिले हामीलाई अगाडि बढाउने दाइ हुनुहुन्छ है। मैले सिधै कुरा भन्छु, म जहाँ गए पनि म यही कुरा बोल्छु, विनम्रका साथ भन्छु। दाइहरू हुनुहुन्छ भने दाइहरूलाई नै यसरी लान्छना लगाएपछि हामी कसरी अगाडि बढ्न सकिन्छ होइन। एउटा कुरा यो भन्न चाहन्छु। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हामी नै नेपाली काङ्ग्रेसको पार्टीभित्र बसेर होइन हामी नै साथीभाइ नै यसरी एक अर्कालाई आरोप लगाएर जाँदैमा हाम्रो यो नेपाली काङ्ग्रेस कहाँ जाला होइन, कुन ठाउँमा पुग्ला होइन, कसरी हामी अगाडि बढ्न सकिन्छ। हामीले त हो आफ्नो साथीभाइसँग नै हामीले हातेमालो गर्दै जाने हो होइन। तर पनि हामीले नै यसरी नै एउटालाई आरोप लगाउँदै अर्कोलाई आरोप लगाउँदै गयो भने हाम्रो त यो पार्टीले सिक्दिन्छ नि त। अब आउने आगामी दिनहरूमा त पार्टीले सिक्दिन्छ नि त। तर पनि मैले अनुरोध गर्न चाहन्छु कि यसरी लान्छना लगाउनुभन्दा पहिले नै मैले भनेको पनि त्यहाँ समितिमा यसरी गर्नुभन्दा पहिले नै हामी सदस्यहरूलाई पनि बोलाएर एकचोटि मिटिङ राखेर यो कुरा गरेको भए पनि हामीबाट नि नजान भयो केही शब्दहरू आउँथ्यो कि त होइन, केही कुराहरू आउँथ्यो कि त भन्ने मेरो पनि मनसाय थियो। तर आज म धेरै खुसी पनि छु, यसरी बोल्न पाउँछु जस्तो मलाई पनि लागेको थिएन। यो मैले मनमा कुरा राखिरहेको थिएँ, यो कुराहरू भन्न पाउँछु कि पाउँदिनँ। तर दाइसँग मेरो भेट पनि भएको छैन, मलाई कसैले फोन पनि गर्नुभएको छैन। मलाई अगाडि बढाउनु भएको जिल्ला सदस्यमा नि दाइले नै हो, मोहन सरले नै हो होइन। टोलमा सघाउनु हुने मेरो झुलबहादुर काका हुनुहुन्छ र उहाँहरूकै साथमा लिएर म आज यहाँसम्म आइपुगेको छु। एउटा सदस्यमा आइपुगेको छु। तर भोलि पछि गएर दाइहरू नै माथि त दाइहरू लड्नुभएको हो नि त, हामी त लडेको छैन नि त। हाम्रो त नाम मात्रै आउनु न त भनेर सहयोग गर्नुभएको छ नि त। उहाँहरूको साथमा हामी हिँडिरहेका छौँ र दाइहरूलाई नै यसरी लान्छना लगाउँदाखेरि यो साह्रै अत्यन्त दुःखको कुरा भएको छ। र अनि साथीहरूलाई पनि सबैलाई लान्छना लगाइदिनु भएको छ। तर कतिपय साथीहरूको पनि उहाँहरूको कुरामा पनि अन्तहात आत्मैदेखि भन्छु कि अन्तहात जाँदैन होला जस्तो लाग्छ कि हामी काङ्ग्रेस हौँ नि त होइन। म यतिको उमेरकोले भन्दा पनि हामी काङ्ग्रेस हो नि त, तर हाम्रो पनि अन्तहात जाँदैन। र दाइहरूले यसरी अगाडि बढाउन कोसिस गर्दा गर्दै पनि उहाँहरूले त पक्कै काङ्ग्रेसलाई भोट नहालेर अन्तै हाल भनेर हिँड्नुभएको त पक्कै छैन होला नि त यो कुरा त। तर यो कुरा बुझ्न जरुरी थियो कि हामीले पहिला नै दाइहरूसँग यसो सरसल्लाह गरेर अगाडि बढ्नु थियो। तर म पनि एकदम विनम्रताको साथ भन्छु, हाम्रो पनि गल्ती जस्तो मलाई महसुस भएको। हिजो पनि मैले त्यही कुरा राखेको छु कि हाम्रो पनि कतै गल्ती भएको त होइन, हामीले पनि एकपल्ट सोधपुछ गरेर सिग्नेचर गर्नुपर्ने त होइन होइन। तर यो कुरा मैले समिति साथ पनि मैले राखेको थिएँ, दाइसँग नि मैले भनेको थिएँ। म दाइसँग अलिकति धेरै कुराहरू गर्नुभएको हुनाले तर दाइलाई चाहिँ मैले एकचोटि भोट जितिसकेपछि चाहिँ मैले फोन गरेको थिएँ। तर म पनि धेरै हजुर यो कुरा चाहिँ म चाहिँ त्यतिखेर चाहिँ म तपाईँलाई यहीँबाट भन्न चाहन्छु, म भोट गनेको भित्र थिएँ तर मोबाइल लान पाएको थिइनँ। म पनि दिनरात खटेर म पनि त्यही भित्र बसेर म रातभरि सुतेको छैन म पनि है भोट गर्दाखेरि। तर हो दाइले भने जस्तै 6वटामा भोट आउने एउटामा नआउने यो कसको कमजोरी। अनि हामीले पहिले टिकट दिने बेलामा म पनि त्यहाँ के अरे टिकट पाउँछु कि पाउँदैन यो त मेरो केही गुनासै थिएन। तर पनि पनि हालौँ न त, अब जिल्ला सदस्य मान्छेले अब वडा अध्यक्षमा हाल्न पनि सदस्यमा हालौँ न त, नाम के हुन्छ र भनेर मैले पनि सदस्यमा नाम हालेको। अहिले हामीले यसरी लान्छना लगाउँदै गर्दाखेरि हामीले पहिला नै सोच्नु पर्ने थियो कि साथीहरूले कुन ठाउँको साथीलाई
सुविधा राम्रो हुन्छ। हाम्रो कमजोरी नसोचिकन हामीले दाइहरूलाई नै टिकट दिने दाइहरूलाई नै कमजोरी सोच्यो भने त हाम्रो त कहाँ गयो हालत भन्नु त हो कि होइन। यो कुरा मैले चाहिँ यो भन्न चाहन्छु कि हामी साथीहरू बिच नै हाम्रो एकदम यो कमजोरी अवस्था हो के। हामीले के अरे मूल नारा लगाउँदाखेरि हाम्रो होइन राम्रो मान्छे छान्नुपर्छ भन्ने हामी आफै स्वयं काङ्ग्रेस जिताउ अभियान घर घर जाउँ काङ्ग्रेस जिताउ भनेर हामी स्वयं, तर टिकट दिने बेलामा यहाँ त राम्रो होइन हाम्रै मान्छे छाने जस्तो गरेर दाइलाई आरोप लगाउन त भएन नि त। यो कुरा त भएन नि त, गलत हो नि त। तर पनि यो कुरालाई चाहिँ मैले मध्येमा राख्दै कतिपय कुराहरू गलत बोले होला है, कतिपय कुराहरू अब सही होला या त मैले अब छानबिन गर्न मैले पनि जान्दिनँ। फर्स्ट टाइम हो होइन, यसरी बोल्न पाएको नै फर्स्ट टाइम हो। र यति भन्दै दाइहरूलाई चाहिँ र साथीहरूलाई पनि सबै साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि हामी यसरी मिलेर जानुपर्छ। दाइहरूलाई यसरी आरोप लान्छन् लगाउनु हुँदैन, मिलेर जानुपर्छ भन्दै र साथीहरूलाई पनि सबैलाई नै सहमति आउनको लागि हाम्रो काङ्ग्रेस बचाउनुपर्छ। हामीले चाहिँ हाम्रो संस्था काङ्ग्रेस भन्दा नि हाम्रो संस्था बचाउन जरुरी छ के हो। त्यस कारणले गर्दाखेरि संस्था बचाउन पर्छ भन्दै मेरो यो भनाइहरू यहीँ अन्त्य गर्नु सक्छ। हामीलाई जय नेपाल। लक्ष्मीको स्वर अलि उठ्छ भनिन्छ सटिकमा राखिदिनु सकेको आज हामी चुनावको माहौलमा घर घर प्रचार गर्दै जाँदा अहिले सरहरूलाई लाग्छन् लाग्यो, तर भोटको दैलो दैलो जाने काङ्ग्रेसहरूले कतिपय जनताले भन्नुहुन्थ्यो काङ्ग्रेसले केही गरेन, कहिले काङ्ग्रेसलाई भोट हालिँदैन भनेरै भन्नुहुन्थ्यो। सुन्दर दाइले म दोहोरिएर आएँ, उहाँहरूले चाहिँ तपाईँहरू अर्को व्यक्ति आउनु पर्थ्यो, तपाईँहरू दुईजना आउनुभयो, मलाई आउनु पर्थ्यो भन्नुहुन्थ्यो। हामीहरूलाई कति जनताहरूले त्यसो भन्नुहुन्थ्यो। तर यो लालछाना लाएको जनताबाटै गएको भएको यो पुरा आरोप सरहरूलाई मात्रै लालछाना लाएर यो सहमति कुनै पनि मिटिङहरू बस्दाखेरि हामीलाई सदस्यहरूलाई कुनै थाहा भएन कि हामी सदस्य जितेर आएको सदस्यहरूलाई थाहा भएन। मिटिङ कार्य समिति बसियो अरे, कार्य समिति बसेर मिटिङ बसेर रात दाइकै यिनै कुराहरू दाइले राति राति बोलाइयो सर भोलि यहाँ आयो भनेर भन्दाखेरि मैले भने सरले भन्नुभयो खाऊ साधन छैन, छोरा लिएर आउनु भन्नुभयो। छोरो लिएर मेरो 40 वर्ष लाग्यो। 40 वर्ष आँखा नदेखेको को हाल्नुभएको नाम पनि मैले पढिनँ, निर्णय पनि मैले पढिनँ, सही पनि अहिलेपछि भन्दा क्याटिङ गरेर त्यसरी मैले त सही पनि गरेर जाने के भयो, मलाई 40 लागेको छ क्या हो भने त्यहाँदेखि त्यस्तो निर्णयहरू मैले केही गरेको छैन। हामीलाई थाहा पत्तो केही पनि छैन। अब पाँचजना सुनेको थिएँ मैले, 8जना हुँदो रहेछ सुनाइमा मेरो। मैले चाहिँ 5जना सुनेको थिएँ, 8जना हुँदो रहेछ। यो आरोप चाहिँ सहमतिमा आउनुपर्छ, सरलाई लाछाना लाउनु न भन्ने चाहिँ भन्दै मेरो भनाइ हेरेर चाहिँ मेरो घाँटीहरू यहाँ भन्दै बिराउँछ। साथीहरूको केही जिज्ञासा छ भने प्रतिनिधिमूलक हिसाबले जस्तो मैले चाहिँ के चाहिँ भने विगतका दिनहरूमा जयन्तीहरूलाई हामीले चिन्यौँ, देख्यौँ, भोग्यौँ, अनुभव गर्न पायौँ। विपक्षीहरूसँग पनि जब जब पार्टीको कुराहरू आउँछ, बोल्ने व्यक्तिको मान्छे त्यो बोल्ने व्यक्ति पार्टीको तर्फबाट खोज्नु त हजुरकै नाम लिन्थ्यो। अहिले चाहिँ हजुर आएर जो पार्टीको प्रवक्ता थियो प्रति त्यति बेलाको प्रतिपक्षीहरूलाई कहलाउने नाम नै हजुरको थियो भने अहिले आफैले आएर यहाँ प्रेस मिट गरेर पार्टीले यस्तो गर्यो त्यस्तो गर्यो भन्ने बारेमा आइरहेको छ होइन। अब भोलिका दिनमा आफ्नो कुरा क्लियर गरिसक्नुभयो। भोलिका दिनमा पार्टीले आफ्नो निर्णय भित्रले दोस्रो आफूलाई केही वक्ताको रूपमा अगाडि बढाउन चाहोस् भन्ने चाहोस् भन्नको लागि चाहिँ तपाईँले अब के चाहनुहुन्छ त? लास्ट पोइन्ट के हो तपाईँको पार्टीसँगको अपेक्षा? यो पार्टीको प्रश्नै होइन, फगत पार्टीका विभिन्न संरचना छन्, तीमध्ये वडा कार्य समितिका केही सीमित व्यक्तिले मान्छेहरूलाई उपस्थिति गराएर घर पठाएर अनि कसैलाई जानकारी नदिइकन निर्णयपछि लेखाएर अझ मिति पनि यस्तो गरेर यो सब फजुल हो, गलत हो, षड्यन्त्रको मन्सायले गरेको हो, यस्ता कुरा खारेज गरिनुपर्छ। यदि यो गलत कुरा खारेज हुँदैन भने त्यस्ता संस्था र त्यस्तो गलत काम गर्ने प्रतिनिधिमाथि उल्टो कारबाही गरिनुपर्छ भनेर म प्रस्ताव राख्छु। दाइलाई मेरो एउटा प्रश्न है, तपाईँसित मेरो 28 गते बसाइ होला है, त्यसमा चाहिँ तपाईँले डेन्जर जोनमा 5 छ 7 छ
1200 हो 5 को हकमा के कति उठाउनु भयो 7 को हकमा तपाईँ 12 को हकमा कति उठाउनु पत्रकारहरूलाई जिज्ञासा राख्दिनु। ठिक छ, एकदम धन्यवाद है। मैले भनेकै हो, मैले चुनावभन्दा अगाडि केही आकलनहरू गर्दा 5 नम्बरको स्थिति किन गम्भीर मैले देखेँ भने चिन्तुटार बेल्टबाट सदैव हामीलाई 100-200 मत आउने ठाउँमा 150 मत आउने ठाउँमा माओवादीको विद्रोही उम्मेदवार हुनु र हाम्रो काङ्ग्रेसको साथीभाइभित्र तीव्र प्रतिक्रिया चाहिँ नि देखिनु। अनि त्यसपछि गएर यता हाम्रो साँगेको भेगतिर पनि प्रतिनिधित्व अहिले लक्ष्मी बहिनीले भनिन् पुरानै भाइहरू दोहोरिनुभयो नयाँले पाउनु भएन भन्ने त्यता पनि त्यता आक्रोश हेर्नुहोस् है। अनि त्यसपछि जातीय मुद्दा पनि तीव्र रूपमा बढेर हिजो सधैँ काङ्ग्रेसलाई भोट हाल्नुभएको साथीहरूले पनि मुखले डाइरेक्ट त नभन्ने तर भित्रभित्र अर्कोतिर मत हाल्ने सङ्केत हो कि भन्ने सूचना पाइसकेपछि म तपाईँलाई प्रमाणको रूपमा यही भनिदिन्छु। मैले बेतेनीका 10औं साथीहरूलाई घर बोलाएँ। बेतेनीका एकेजीलाई थाहा छ उहाँलाई साक्षी राखेर साथीहरू त्यसमा नरवार दिदी अमरजी लगायत थुप्रै अरूको नाम मलाई याद छैन। मैले हेर्नुहोस् तलमाथि भयो भने भोलि तपाईँहरू सुकुम्बासी एरियामा बस्नु भएको छ यावत जग्गा दर्ता र विकास निर्माणको कुरो छ मुआवजाको कुरो छ पार्टीको आधिकारिक उम्मेदवारहरूले चुनाव हार्यो भने धोका हुन्छ तपाईँहरू 1 इन्च पनि बाहिर जानुहुन्न भनेर करिब 5-10 जनालाई घरमा राखेर मैले उहाँहरूलाई सम्झाएर पठाएँ। मेरै गाउँका केही 1-2 जना भाइहरूले चाहिँ नि उल्टो पाल्टो कुरा गरेका छन् भन्ने कुरा मलाई सूचना आएपछि उनीहरूलाई मैले दमौली बोलाएँ। म अहिले नाम यहाँ राखिहाल्न चाहिनँ। उनीहरूलाई बोलाएर मैले के भने तिमीहरू जीवनभर काङ्ग्रेस भएर हिँडेको सदैव तिमीहरू पार्टीको पङ्क्तिमा छौ र अहिले कुनै पनि गलत निर्णयको कारणले गर्दा यो ओडा हार्यो भने यो पार्टीको आधिकारिक उम्मेदवार प्रमुख उपप्रमुखदेखि वडाध्यक्ष र सदस्यहरू हार्यो भने यो ध्रुववादले हारेको हुन्छ भनेर भोलि चाहिँ प्रहार हुन्छ। तिमीहरूले मेरो इज्जतको लागि पनि ओडामा काङ्ग्रेसको पक्षमा जनमत सिर्जना गर्नुपर्छ भनेर मैले उहाँहरूलाई भने। म तीर्थ तराईको घर गइनँ कि मैले चिन्तुटारका चाहिँ तराई साथीहरूलाई घर बोलाएर उनीहरूलाई मैले सम्झाइनँ कि चाहे मैले चाहिँ छेत्री गाउँको साथीहरू यहीँ हुनुहुन्छ हाम्रो गणेश छेत्रीजी उहाँलाई फोन गरी होइन उहाँले अलिक कडा कुरो गरिरहनु भएको थियो यस्तो नगर्नुहोस् है धोका हुन्छ। मैले आफ्नो बुद्धि बर्गत विवेक लागेसम्म आफ्नो ओडामा त्यो प्रयत्न गरेँ। अब जहाँसम्म 12 नम्बरको ओडाको कुरा गर्नुभयो त्यहाँ मेरो खासै धेरै पहुँच छैन मेरो पहुँच छैन। त्यहाँ केन्द्रीय सदस्य गोविन्द भट्टराईजीले ह्यान्डल गरिरहनु भएको थियो। त्यो रिस्क जोनमा छ भन्ने सूचना मलाई प्रशासनको तर्फबाट साथीभाइको तर्फबाट केही इन्टेलिजेन्सका स्रोतहरूको तर्फबाट प्राप्त भएको कुरा मैले साथीसँग सेयर गरेर हुँ। र 7 नम्बरको हकमा बुथमाथि मेरो प्रिय भाइ जसलाई राजनीतिक जीवनमा यो हाइटमा ल्याएको मैले हाम्रो न्यौपानेलाई पहिला जिल्ला विकासको सदस्य बन्नेदेखि तमाम उहाँको राजनीतिक यात्राको सबैभन्दा ठुलो सहयोगी म नै हुँ। उहाँले मलाई सुरक्षाको अलिकति खतरा छ दाइ भनिदिनु पर्यो भनेपछि मैले तत्कालै एसपीलाई प्रशासनलाई है त्यहाँ चाहिँ बुथैमाथि तलमाथि हुन सक्ने छ अनि तल्लो बेल्टका साथीहरूको चाहिँ रियाक्सन छ भन्ने बुझेपछि मेरो बुद्धि र बरकतले भ्याएसम्म मसँग भएका फोन नम्बरहरूको आधारमा उहाँहरूलाई मैले फोन गरेँ भने तलमाथि नहोस् है त्यहाँ एकजना वडाध्यक्ष चाहिँ हार्ने खतरा छ भन्ने सुनेको छु सदस्य जिते पनि भनेर मैले त्यो समेत साथीहरूलाई मैले चाहिँ नि राखेँ। एवं रीति आफूले भनेर हुनसक्ने ठाउँमा मैले त्यो कुरा भनेकै छु गरेकै छु तर सबै मैले गरेको कुरो लागू भयो तिनीहरूले माने तिनीहरूले गरिहाले भन्ने कुरा होइन। मैले आफ्नो प्रयत्नमा कुनै कमी राखेको छैन। धन्यवाद। सानो मेरो एउटा जिज्ञासा छ ध्रुवदाईको तनहुँको इतिहासलाई हामीले केलाउनु पर्दैन। पूर्व मेयर पनि भइसक्नु भएको र उदाहरणीय कार्यहरू पनि आफ्नो कार्यकालमा गरिसक्नु भएको र यो सँगसँगै सुन्दरजीले चाहिँ मैले त्यहाँ सही चाहिँ गरेँ होइन तर के थियो निर्णय भनेर मैले हेरिनँ भन्नुभयो। यसमा तपाईँहरूको सानो त्रुटि भएन र उहाँ म्याडमले पनि त्यही भन्नुभयो होइन यो त हेरेर सही गर्नु पर्थ्यो कि किन हेर्नु भएन भन्ने मेरो सानो जिज्ञासा। त्रुटि चाहिँ हामीबाट भएकै हो गलतलाई गलत भन्नै पर्छ होइन। यो 5 वर्षसम्म यही वडा कार्य समिति वडा सदस्यको रूपमा बसेर काम गरेँ मैले। त्यति बेला पनि वडा सचिवजीले त्यो सही गरे माथि
अनि पछि निर्णय त्यो प्रिन्ट गरेर हाल्दा समय लामो लाग्ने अनि विश्वासले सही गर्नु पऱ्यो नि माथि त होइन हामी उपस्थितिमै छैनौँ हामी हाम्रो नाम हामी उपस्थितिमै छैनौँ छलफलमै छैनौँ तर बेलुका बोलाएपछि होइन राम्रै कुरो होला नि त साथीभाइ अब सँगै बसेको होइन यत्रो लामो समय राम्रै निर्णय गर्नुभयो राम्रै छलफल गर्नुभयो भनेपछि छलफल राति कति 8:30 बजे कि 8 बजे म त्यो कुनै ओछ्याएर सकेँ भोलिपल्ट बोलायो भने त्यो छ है साथीहरूको अलिकति यो कुरा उहाँले भन्ने मैले हाम्रो वडा के छ भने सिधा सादा मान्छेहरूको वडा छ धेरै हेर्नुहोस् है दरै गोटे गुमाल मगर अलिअलि बाहुन यतापट्टि 8 नम्बर वडामा अब त्यस्तै छ अब त्यो कार्य समिति अब उहाँहरू चुनाव लडेर चाहिँ हार जितमा चाहिँ थोरै मतले जित्नु भएको छ सबैलाई अलिअलि त्यो अलिकति इमोसन आइरहेको पनि बेला हुन्छ होइन त्यसो हुनाले केही साथीहरूले असहयोग गरे भन्ने चर्चा परिचर्चा त्यहाँ चलेकै हो गरेका पनि होला मैले गरेको छैन भन्दिनँ म कसैको मलाई पनि धेरै कुरो थाहा होला तर ती भवाङहरू पालहरू टाल्नलाई मैले अन्तिमसम्म कोसिस गरेको छु मेरो प्रयत्न त्यति हो अनि त्यही उसमा चाहिँ उहाँहरूले हेर्दै हेर्नु भएन राति आउनुभयो गर्नुभयो त्यो उहाँहरूको गल्ती भए पनि निर्दोष गल्ती हो इनोसेन्ट मिस्टेक भन्छ त्यही मिस्टेक हो जानी जानी गरेको होइन कि निर्दोष रूपमा गरेको गल्ती हो भन्ने म चाहन्छु।